नमस्ते, म रामबहादुर भण्डारी। तपाईँ हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन। नमस्कार, म झनकराज तिमिल सिन्हा। तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। देशैभरि महिलाहरूलाई जागरुक बनाउँदै चेतनामूलक सन्देशमूलक कार्यक्रमहरूलाई अगाडि बढाइराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। धन्यवाद। लैङ्गिक हिंसा विरुद्ध सुरु दिने अभियान अन्तर्गतका प्रमुख अतिथिज्यू, टिकापुर नगरपालिकाका उपमेयर आदरणीय दिदी केशरी विष्टज्यू, र यो कार्यक्रमलाई अब औपचारिक रूपमा समापन गरिदिनका लागि खत्र सांस्कृतिक परिवारका श्री भानुभक्त जोशीलाई हार्दिक अनुरोध गर्दछु। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ महिला लैङ्गिक हिंसा विरुद्धको सुरु दिने अभियानका प्रमुख अतिथिज्यू, त्यसै गरी यो कार्यक्रमका विशिष्ट अतिथि र म ड्यान्समा आसिन सम्पूर्ण अतिथिज्यूहरू, सभ्य बनाउन र महिला हिंसा अन्त्य गर्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूप्रति हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू बोलिसक्नुभएको छ, म धेरै भाषण नगरिकन अब हामी सम्पूर्ण बोलेका कुराहरूलाई समर्थन गर्दै अब हामी महिला हिंसा विरुद्धका थोरै पस्किनेछौँ यो मञ्चमा। त्यसपछि हामी भव्य तरिकाले यो ग्राउन्डमा देउडा खेल्नेछौँ भन्दै यो औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदै सांस्कृतिक र मनोरञ्जन कार्यक्रम यसपछि हुने सुरु भएको घोषणा गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार। यो दोहोरीमा तपाईँ सहभागी भइदिन अनुरोध गर्दछु। यतातिर लागोस् है सबको ध्यान, लम्किन हिंसा विरुद्ध अभियान, हिंसा नगर
छोरो बिग्रियो बाबुको धानले छोरी बिग्री हे उताउलो फेसनले हिंसा नगरौ यसका बाजे बटङ टङ मेरो नाम चाहिँ हास्य कलाकार हेमराज अधिकारी भनेर भनेको छु मैले आफैले एउटा चाहिँ मैले कमेडी गर्नुपर्ने अहिले यो हाम्रो समस्या छ नि देशमा त्यसका बारे अरे बाप रे बाप गौरी हामी भगवान कसम हाम्रो दारीको कसम झुट बोले छैन देश त बहुत खुकुला बनाइहाल्यो रे के गर्ने अब हाम्रो सरकारले अभी गर्छ तभी गर्छ कहिले गरेन कहिले आन्दोलन हुन्छ कहिले के हुन्छ जब जनकपुरमा हाम्रो आन्दोलन भयो भाइ हम भाटा किन्न बजार गयो त पुलिसले बाप्रे बाप ढाडमै बजाइहाल्यो त के भएछ भनेर मधेस आन्दोलन अब देखो हम कञ्चनपुरमै हाम्रो एउटा काम परेर जबको लागि गयो उहाँ आन्दोलन चलेछ त के भएछ एक आदमीलाई हामीले पुछ्यो भाइ के भयो त उसले भन्यो भाइ हाम्रो यो गाउँमा हाम्रो एउटा बालिका गलतकार भएको चार महिना भइसक्यो अहिलेसम्म न्याय पाए छैन बाप रे बाप चार महिना भएको न्याय पाएन त अब हाम्रो देशमा के हुन्छ हाम्रो देश सुरक्षित भएछ इसिलिएर हामी त्यो जब त्यहीँ छाडेर टाप पसेर अब घरमा बसिरहेको छ हामी पनि बहुत बेरोजगार छ रे भाइ कोही नोकरी छ भने हामीले बहुत मिलाइदिनु त हामीले पहिले भनेको म सरकारलाई के भन्न चाहन्छ विभिन्न विभिन्नको आन्दोलन छोड्नुहोस् हाम्रो देशमा न्याय दिलाउनुहोस् पहिले भन्यो बहुमत छैन अब हेर्नुहोस् पुरा बहुमत जनताले दियो अब नगरे कहिले गर्ने हँ हाम्रो छिमेकी राष्ट्र यता चाइना हेर्नुहोस् उता इन्डिया हेर्नुहोस् उता के छ हेर्नुहोस् सब विकास भइसक्यो हाम्रो यता निकासै आउँदैन विकास त परै जाओस् निकासै आउँदैन अन्त गल्ती गर्नेले सजाय पाउँदैन त इधर क्या हुन्छ गल्ती गर्नेले सजाय नपाए त देश सकिएन हामी यति भन्न चाहन्छ भाइ धेरै बोल्न छैन हाम्रो बहुत घाँटी दुखिसकेछ मेरो नाम रामबहादुर भण्डारी म टिकापुर जेसिस वर्ष 2015 को अध्यक्ष यो आजको यो कार्यक्रम जेसिस सप्ताह अन्तर्गत जुन निरन्तर रूपमा टिकापुर जेसिसले कार्यक्रम गर्ने गर्छ वार्षिक रूपमा त्यस अन्तर्गतै भएको कार्यक्रम हो जो कार्यक्रम एकदमै महत्त्वपूर्ण रह्यो महिला हिंसा विरुद्ध यस समाजमा सचेत युवाहरूले गर्नुपर्ने भूमिका र नाटकद्वारा पनि महिलामाथि कसरी हिंसा हुन्छ र महिला हिंसा हुँदै गर्दा महिलाले नै फेरि त्यो पुरुषलाई हिंसा गर्न साथ दिएको भन्ने नाटकमा चित्रण गरिएको थियो आजको यो कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ जेसिस 18-40 वर्षका युवाहरू सकारात्मक सोच भएका युवा जो समाज परिवर्तनका लागि अग्रसर हुन्छन् उनीहरूको जमात हो र जुन आजको यो कार्यक्रमका संयोजक भाइ जनक तिमिलसेना रहेका छन् र त्यसै गरी भोलि जेसिसले नै फेरि सहारा घर बौनियामा जुन बासस्थान बनाउनु भएको छ त्यहाँ भएका अभावहरू जस्तो खाद्यान्नका लगता कपडाका अभावहरूलाई भोलि केही रूपमा पनि आफ्नो तर्फबाट सहयोग गर्नेछ र त्यसै गरी रक्तदान कार्यक्रम सँगसँगै यो जेसिस सप्ताह समाप्त हुने जानकारी गराउँदछौँ ए मलाई रिस चढाउँदै हौ क्या हिंसामा पढेका छौ क्या ए कहिल्यै पात हल्लिँदो छ क्या कहिल्यै पात हल्लिँदो छ क्या हे कहिल्यै पात हल्लिँदो छ क्या कहिल्यै पात हल्लिँदो छ क्या ए हावा नचलेर हौ क्या हिंसामा पढेका छौ क्या ए हावा नचलेर हौ क्या हिंसामा पढेका छौ क्या ए कति कि कुटेर मार्या कति कि कुटेर मार्या ए कति कि कुटेर मार्या कति कि कुटेर मार्या
हे कति कि जलेर हौ क्या हिंसामा पडेका छौ क्या भनेको जम्मै नमान्ने ने भनेको जम्मै नमान्ने हे भनेको जम्मै नमान्ने भनेको जम्मै नमान्ने हामी तम्रा धुँदा हामी तम्रा भाडा धुँदा हिंसामा परेका छौ के हामी तम्रा धुँदा हौ के हिंसामा परेका छौ के हामी तम्रा धुँदा हौ के हिंसामा परेका छौ के मज मस्ती बाहिर हामी घर रुँदा हौ के हिंसामा परेका छौ के गरी नहुने हौ क्या हिंसामा परेका छौ क्या ए
जिन्दगी विदेशै बाइग जिन्दगी विदेशै बाइग ए अझ मैला रुन्या हौ क्या हिंसामा पढेका छौ क्या ए अझ मैला रुन्या हौ क्या हिंसामा पढेका छौ क्या ए अझ मैला रुन्या हौ क्या हिंसामा पढेका छौ क्या ए परदेशी बनाको होइन परदेशी बनाको होइन आफै बनाबो है क्या हिंसामा पढेका छौ क्या आफै भनेका ए आफै भनेका हौ हौ क्या हिंसामा पढेको छौ क्या यही देशै काम हरि खाओ यही देशै काम हरि खाओ ए मैले भनेको हौ क्या हिंसामा पढेका छौ क्या मान्छे जन्म दुवै दिनको मान्छे जन्म दुवै दिनको एक दिन त मर्नु छ है क्या हिंसामा परेका छौ क्या नमस्ते म झनकराज तिमिल सिन्हा खप्तर सांस्कृतिक परिवारको पूर्व निवर्तमान अध्यक्ष त्यसै गरी टिकापुर जेसिसको वर्ष 2018 को उपाध्यक्ष आज हामीले यो महिला हिंसा विरुद्धको एउटा जेसिस नेपाल जेसिसले गर्ने साप्ताहिक कार्यक्रम अन्तर्गत यो महिला हिंसा विरुद्धको कार्यक्रम आयोजना गरेका छौँ सडक नाटक कार्यक्रम को आयोजना गरेका छौँ म टिकापुर जेसिसबाट त्यसको संयोजकको रूपमा भूमिका निर्वाह गरेको छु सम्पूर्ण यो जुन हामीले हिंसा विरुद्ध कार्यक्रम आयोजना गऱ्यौँ त्यो के का लागि र गऱ्यौँ र कसका लागि गऱ्यौँ र कसरी गऱ्यौँ भन्ने कुराको हामीले लगभग यो कार्यक्रम मार्फत जानकारी गराएका छौँ हामीले के का लागि गऱ्यौँ भने समाजमा महिला हिंसा कम होस् महिला हिंसा का घटना आज नेपालमा बढ्दै गएका छन् जस्तै निर्मला पन्तदेखि लिएर 8 महिनाका बालिकादेखि लिएर 80 वर्षका वृद्ध महिलाहरू समेत हिंसामा परेका छन् ती हिंसामा परेका महिलाहरूलाई जसरी यो सरकारले एक किसिमको न्याय दिन सकेको छैन त्यो पनि न्याय होस् र आगामी दिनमा यस्ता घटनाहरू नघटुन् यस्ता घटनाहरूलाई न्यूनीकरणमा हाम्रो यो अभियानले सफलता प्राप्त गरोस् भन्ने उद्देश्यका साथ टिकापुर जेसिसले पनि यो कार्यक्रम आयोजना गरेको छ साथै त्यसै गरी खप्तर सांस्कृतिक परिवार अनि
भिरकुटी महिला बचत संस्था र नारी शिल्पकला केन्द्रले पनि यो 16 दिने महिला हिंसा विरुद्धको अभियान अन्तर्गत आज न्याउले खेलको कार्यक्रम यो हाट बजारमा आयोजना गरेको छ। यो सबै कार्यक्रमले के सन्देश दिएको छ भने समाजमा यी हिंसाका महिला हिंसाका घटना अति धेरैभन्दा धेरै बढिरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नमा हामीले सडक नाटक मार्फत गीत मार्फत समाजमा जनचेतना जगाउनुपर्छ भन्ने उद्देश्यका साथ यी कार्यक्रम आयोजना गरिएका हुन्।